सरकारले सोमबारबाट एमडीएमएस अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरेको छ। मुलुकमा भित्र नै मोबाइलको आयात र प्रयोगलाई व्यवस्थित गर्न यो प्रणाली लागू गरिएको हो। यो प्रणाली लागू भएसँगै अब खरिद बिक्री हुने सबै मोबाइल अनिवार्य रूपमा एमडीएमएस प्रणालीमा दर्ता गर्नुपर्नेछ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार व्यक्तिगत रूपमा नेपालभित्र आइने मोबाइल आफैले प्रणालीमा दर्ता गर्न सक्छन्। एमडीएमएस प्रणालीका लागि प्राधिकरणले सञ्चालनमा ल्याएको वेबसाइट mdms.nta.gov.np मार्फत मोबाइल दर्ता गर्नुपर्नेछ। मोबाइल दर्ता गर्दा राहदानी तथा नागरिकता र बोर्डिङ पास अपलोड गर्नुपर्नेछ। प्राधिकरणका अनुसार चोरी भएका मोबाइल सहजै पाउन सकिने, गुणस्तरीय मोबाइल मात्रै भित्र्याउने, मोबाइलको अवैध आयात लगायत कम हुने उद्देश्यले यो प्रणाली सुरु गरिएको हो। के फाइदा हुन्छ भन्दाखेरि, चोरी निकासी भएर यो मोबाइलहरू हरायो भने छिटो पाउने अवस्था हुन्छ, अपराधिक घटनाहरू घटेको खण्डमा दोषीलाई पत्ता लगाउन सजिलो हुन्छ, र यो कम गुणस्तरको मोबाइल पनि आयात नहुने हुनाले गुणस्तरीय मोबाइल प्रयोग गर्दाखेरि यसबाट हुने फाइदाहरू आम नागरिकले प्राप्त गर्न सक्छन्। गुणस्तरहीन मोबाइल प्रयोग गर्दाखेरि जुन स्वास्थ्यलाई असर पर्ने अवस्था थियो त्यसबाट बच्न सकिन्छ। प्राधिकरणका अनुसार दर्ता नभएका मोबाइलहरूमा दूरसञ्चार कम्पनीका सबै सेवा बन्द हुनेछन्। त्यस्ता मोबाइलको नेटवर्क लक गरी सेवा बन्द गरिने प्राधिकरणले जनाएको छ। व्यक्तिगत रूपमा नेपाल ल्याइएका मोबाइल भने 15 दिनसम्म दर्ता नगरी चल्नेछन्। त्यसबीचमा मोबाइल दर्ताका लागि प्राधिकरणले सन्देश पनि पठाउनेछ। उक्त समयसम्म दर्ता नभए मोबाइल आफै नेटवर्क लक हुनेछ। नेपालमै मोबाइल खरिद गर्नेको हकमा भने त्यो मोबाइल प्रणालीमा दर्ता भएको छ या छैन यकिन गरेर मात्रै खरिद गर्न प्राधिकरणको सुझाव छ। यसमा चाहिँ आइएमइआई नम्बर चाहिँ हुन्छ, प्रत्येक मोबाइलमा आइएमइआई नम्बर हुन्छ। त्यो नम्बर चाहिँ सम्बन्धित सेवा प्रदायक जस्तै एनटिसी अथवा एनसेलको सिस्टममा त्यो नम्बर चाहिँ आइएनटी रजिस्ट्रेसन भएको हुन्छ, र व्यापारीहरूले किनेर ल्याउँदाखेरि पनि प्रत्येक आइएमआई नम्बर चाहिँ दर्ता गरेको हुन्छ। त्यो दर्ता गरेको नम्बर मात्रै चलोस्, आइएमआई नम्बर दर्ता भएको मात्रै चलोस् भनेर यो एमडिएमएस प्रणाली ल्याइएको हो। सरकारले एमडिएमएस प्रणाली दर्ता निशुल्क गरेको छ। कम गुणस्तरीय मोबाइल आयात बढेको तथा अवैध आयात हुँदा ठूलो मात्रामा राजस्व चुहिने भन्दै झन्डै 5 वर्ष अघि यो व्यवस्था लागू गर्ने घोषणा गरेको थियो। तर कहिले उपकरण आउनमा ढिलाइ त कहिले सर्वसाधारणको आलोचनाका कारण कार्यान्वयनमा ढिलाइ हुँदै आएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ।